पहिलोचोटि जाँदैछु म त सुटिङहरूमा जानु भएको थिएन? अँ जाने मौकै पाएको थिइनँ। यतातिर चाहिँ आएको थिएँ म, हेमजातिर होइन, तर यहाँभन्दा माथि चाहिँ गएको थिइनँ। गाडी चाहिँ फरक, फर्स्ट टाइम हो, दुईवटा गाडीमा छौँ नि हामी। अँ म गइसकेको थियो, दुईचोटि गइसकेँ हजुर, अनि रमाइलो लाग्यो, एकदम मनपर्छ मलाई जमसम। अनि मेरो रिक्वेस्टमा पनि हामी सबैजना चाहिँ जमसम जाँदैछु। म श्रीनाथको दर्शन पनि गर्नु मन थियो, अनि सबैजना अब दर्शन गर्न पायो, रमाइलो खुसी लागिरहेको छ। पहिला जान पाएको थिएन, मौका मिलेको थिएन, अहिले कतिका यतिका वर्षपछि बल्ल मौका मिल्यो। ओके, अब यहाँ यो च्याङ्राहरू देख्न सक्नुहुन्छ, यो पहाडबाट चाहिँ तल यो झरिरहेको छ। यो बाटो एकदमै खतरनाक डरलाग्दो बाटो छ। हिमालको यति नजिक भएर पनि यहाँ लोड सेडिङ हुँदो रहेछ। यति बेला हामी मुस्ताङको यो जमसङ स्पेसियली मुक्तिनाथ ट्रिपमा रहेका छौँ, र अहिले अर्ली मर्निङ भएको छ। चियाको चुस्कीसँगै हामी बाहिर निस्क्यौँ, र होटेलबाट बाहिर निस्किँदा तपाईँ देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा एकदमै सुन्दर निलगिरी हिमाललाई प्रकाशले उज्यालो बनाइरहेको छ सूर्यको किरणसँगै, र एकदमै ब्युटिफुल लोकेसन तपाईँहरू यहाँबाट देखिरहनु भएको छ। मुकेशजी कस्तो रह्यो त यहाँको बसाइ आजको रात? एकदम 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 रमाइलो भयो, जाँदैछौँ होइन, बाहिर जाँदैछ झन् रमाइलो हुन्छ। ब्युटिफुल फ्रेमिङ, ब्युटिफुल इभेन्ट। गुड मर्निङ, गुड मर्निङ। तपाईँ आउनु भएको थियो है पहिला यो ठाउँमा? आइसकेँ पहिला पनि, मलाई एकदम मनपर्छ कि, त्यही भएर फेरि आउनु मन लाग्यो। कस्तो लाग्यो यो हेर्नुहोस् त, तपाईँको अगाडि हिमाल छ ठ्याक्क। ओहो, हेरेको हेरेँ, कहिले आउनु भएको थियो भन्नु त पहिला? यहाँ 10-12 वर्ष अगाडि आएको, तर दुईचोटि आउने भइसक्यो। को को आउनु भएको थियो? हामी हाम्रो त्यो बेला सोहे आलोक नेमाङजीहरू थियो, जुन हामी म्युजिक भिडियोको टिम लिएर आएको थियो, दुईचोटि आएँ। एकदम रमाइलो टुर भएको थियो कि, अनि त्यो सिनहरू, त्यो लोकेसन, त्यो मेमोरी मेटाउनै सकेन, एकदमै मलाई सम्झा सम्झै भयो। अनि फेरि आएँ, मिस पनि गर्नुभयो? मिस एकदमै गर्छु म त, उहाँलाई मिस जहिले पनि गर्छु। मुक्तिनाथको दर्शन पनि गर्दैछौँ हामी, कि कस्तो खुसी लागिरहेको छ, आनन्द फिल भइरहेको छ। त्यो थ्याङ्क यू। Thank you.
जोड़ी मुस्ताङ में हराया थे भर्खर हमें भेटे थोड़ा मुस्ताङ में हरा कागो भेटा खेल यहाँ नया उत्पादन भैस अब ये भर्खर भर्खर आने भाषा नया अलग हम कागबेनी में हिड़ा है कागबेनी में यहाँ विशेषकर यह धार्मिक स्थल के रूप में चिंता रहाँ से पितृहर तर्पण देने हम हिंदू धर्म संस्कार अनुसार पितृहर को समझना में तर्पण दिने कार्य करें यहाँ भीड़भाड़ भी धेरे दस को बिदा को बेला जाड़ो से कति को तर्पण दिने कार्य को लगी तर्पण भी संगे हो चीसो चीसो एक्जैक्टली कागबेनी विशेषगरी तर्पण दिने ठाव हो बाटो भी बने जो बाइक आने रहे हम तो बाटो बाइक राखी ओम सूर्यदेवाय नमो नमः ओम सूर्यदेवाय नमः फूल फूल भन्न पाइए कागबेनी में छ हम ये बेला रहाँ से यह धार्मिक स्थल के रूप में एकदम परिचित विशेषगरी हम हिंदू धर्म संस्कार अनुसार पितृहर तर्पण दिने भाई जो मरे जानूक वहाँ को तर्पण का लगी विभिन्न नेपाल भरीबा विभिन्न ठावबा हिंदू धर्म में विश्वास राख्ने महानुभाव आने यहाँ तब देखना सकूँ यह भीड़भाड़ कागबेनी धार्मिक स्थल के रूप में निके सुपरिचित हरिओम तत्सत हरिओम तत्सत पूर्व संकल सूत्र आद्य हम गोत्र भन्न हई आद्य मुख गोत्रोत्पन्न आस्मा पितु पितामह प्रपितामह नाम बुआ बाजे जिजुबाजे सपत्निका नाम दीप्त्य गोत्र नाम माओली को गोत्र भन्नु मातामह प्रमतामह वृद्ध प्रमतामह नाम सपत्निका नाम तथा अस्मत् बंधु बांधवा नाम ज्ञात ज्ञात समस्त पितृनाम आद्य कर्तव्य कागबेनी तीर्थ श्राद्ध को नाम चाहिँ के हो थुप्तिम समृद्धलिङ थुप्तिम समृद्धलिङ थुप्तिम समृद्धलिङ समृद्धलिङ ए कहिले स्थापना भयो अ पहिले पहिले लामा दिदे देजे बाजे भयो अहिले को छ यहाँको लामा मलाई थाहा छैन ए हो यसले छुनु खेमु छ खेमु तोल भयो ए इन्डियामा इन्डिया गयो अहिले इन्डिया गयो ए पूरा हल्लेर हैन खाएको हो कि नखाएको थाहा नभएको आएको र यहाँ आएर चिल्लो बाटोमा हिँड्न पाउँदा चाहिँ धेरै रमाइलो लागिरहेछ तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ यो नीलगिरी हिमाल हो र त्योसँगै तिलिचो तालको पिक तिलिचो पिक पनि भन्छ तिलिचो पिक र नीलगिरी हिमाललाई हामीले यहाँ नजिकबाट देखिरहेका छौँ र यो ब्युटिफुल ल्यान्डस्केप तपाईँ वरिपरि हेर्न सक्नुहुन्छ यो ब्युटिफुल ल्यान्डस्केप एकदमै रमाइलो रमणीय वातावरण छ र पक्कै पनि वन्स इन अ लाइफ टाइम एकपल्ट मुस्ताङ घुम्न आउनै पर्छ किनभने हामीले आन्तरिक टुरिज्मलाई पनि बढावा दिनुपर्छ त्यसको लागि पनि हामी यो कार्यक्रम मार्फत यो ब्लग मार्फत म अनुरोध गर्न चाहन्छु कागबेनीबाट मुक्तिनाथतर्फ यात्रा गर्दैछौँ यो पिच बाटो छ र एकदमै रमाइलो बाटो पनि छ लेट्स गो Oh,
यहाँबाट मुक्तिनाथ मन्दिर जानको लागि कतिजना हिँडेर जानुहुन्छ, कति चाहिँ घोडा चढेर, विशेष गरी बच्चाहरू र वृद्धहरूको लागि चाहिँ घोडाबाट जाने व्यवस्था पनि रहेको छ। कहाँसम्म हो हजुर घोडामा? हेलो मिल्नाजी, हामी कताबाट जाने हो? यो चाहिँ वेलकम टु मुक्तिनाथ टेम्पल भनेर लेखिएको छ। फाइनली हामी आइपुगेका छौँ निकै लामो यात्रा तय गरेर यो मुक्तिनाथको मन्दिर परिसरमा। मुक्तिनाथ मन्दिर परिसरमा रहेको यो 108 धारा र यो 108 धारामा नुहाउनुपर्छ भन्ने मान्यता छ। यहाँ मुक्तिनाथ मन्दिरसँगै अहिले नयाँ बौद्ध स्तूपा निर्माण गरिएको छ।